फेरि पनि स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा र हामीले कक्षा 11 को जति पनि पाठहरू छन् ती पाठहरूलाई सारांशको रूपमा हामी वाचन गर्दैछौँ। ती पाठहरूको सारांश हजुरहरूमा पस्किँदैछौँ ताकि तपाईँहरूको समय पनि बचत होस्। तपाईँले सुत्दा उठ्दा काम गर्दै गर्दा यो अडियो सुन्न सक्नुहुन्छ र कथाको कविताको सारांश हजुरले बुझ्न सक्नुहुन्छ। र त्यसै अनुसार हामीले पाठ 1 नेपालै नरहे कविताको हामीले सारांश अघिल्लो भिडियोमा हालिसकेका छौँ र अब दोस्रो भिडियो छिमेकी भन्ने हजुरको एक कथा छ र कथाको सारांश हामीले पढ्दैछौँ र यस प्रकार हामी सुरु गर्दछौँ। छिमेकी। गुरुप्रसाद मैनाली एक ग्रामीण परिवेशमा कथा लेख्ने सामाजिक कथाकार हुन्। छिमेकी कथामा कथाकार गुरुप्रसाद मैनालीले ज्यामिरे गाउँ जहाँ हराभरा खेत, पानी ल्याउने कुलो, साहुको हिउँदे पसल, थकान मेटाउने चौतारी आदिको सचित्र बयान गरेका छन्। चौतारामा असारको बेलामा थाकेका खेतालाहरू कोही घुम बन्दैछन्, कोही सोतेका कक्कड खाँदैछन्। यही रमाइलो परिवेशमा गुमानेको गोरुले धनजितेको बिउ खाइदिन्छ। धर्मानन्द पाध्ये जस्ता गाउँका बुजुर्ग भनाउँदालाई अर्कालाई उक्साएर तमासा देखाउने अवसर मिल्छ। उनकै उक्साहटमा गुमाने र धनजितेका बीच लठारो पर्छ। पछि बाटोमा भेट हुँदा तर्किएर हिँड्न थाल्छन्। गाउँमा आँटे रोगको महामारी फैलिँदा गुमानेले जान्ने बसाउँछ। गाउँका सबै आउँछन् तर केरेसो जोडिएको धनजितेले आउँदैन। आँटे रोगले धनजिते र उसकी स्वास्नीलाई समाएपछि पहिला त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता गरेन। आँटे रोगले धनजिते र उसकी स्वास्नीलाई समाएपछि पहिला त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता गरेन। पछि छिमेकीको महत्त्व बुझेर उसले धनजितेको सेवा गर्न लाग्यो। आशा मरु साहु गुमानेलाई बर्खे मालताल लिन सहर जा भन्न आयो। गुमाने पैसाको लागि आत्मा बेच्ने नीच होइन भन्दै गएन। बिरामीबाट उठेपछि गुमाने र धनजिते घनिष्ठ मित्रका रूपमा देखा परे। यी किसानहरू पैसाको लोभ, लालच र मोहबाट टाढै रहेका इमान्दार भोला भोला सज्जन देखिन्छन्। छिमेकी आदर्शोन्मुख यथार्थवादी कथा हो। परिवेश। देश, काल र वातावरणलाई परिवेश भनिन्छ। छिमेकी कथाको परिवेश भनेको छिमेकी कथाका पात्रहरूले खेलेको ठाउँ हो। कथाकार मैनालीले यस ठाउँलाई निकै रमाइलो ठाउँ भनेका छन्। यस ठाउँमा बेसीको फाँट, चौतारीको कुलो, आशामरु साहुको हिउँदे पसल स्थानगत परिवेशका रूपमा आएका छन्। परिवेशको रूपमा आएका छन्। यस ठाउँमा बेसीको फाँट, चौतारी, कुलो, आशामरु साहुको हिउँदे पसल स्थानगत परिवेशका रूपमा आएका छन्। अर्को परिवेश समयका हिसाबले टन्टलापुर घामका कारण पात्रहरू चौतारीमा बसेको चर्चा कथाकारले गरेका छन्। यो कथा असारको महिनामा रोपाइ हुने समयलाई चित्रण गरिएको छ। यसको साथै भदौको महिनामा आँटे रोग फैलिएर गाउँ नै सोत्तर भएको समयगत परिवेशको चर्चा कथामा पाइन्छ। यसको साथै पात्रहरूको कक्कड खाने, घुम बुन्नु, वीर सिक्का पन्नु, गाउँमा जान्ने बसाई उपचार गर्नु, कथाका परिवेश र देउता रिउने गुमाने कुराको धार्मिक सांस्कृतिक परिवेशलाई कथाकारले ग्रामीण परिवेशको चित्रण गरेको पाइन्छ। यस कथामा जात
जाति, वर्ग, लिङ्ग आदिको भेदभाव रहँदैन। यस कथामा धर्मानन्द पाध्याय जनजिते भोटे, गुमाने धरती घरती, गुमाने घरती, आसामहरू साहु आदिको आसपासमा मेलमिलाप देखिन्छ, अथवा नेपाल विभिन्न जात जाति मिलेर बनेको समाज भनिएको छ। नेपाल बहुजाति, बहुभाषी तथा बहुसांस्कृतिक देश हो। आर्थिक दृष्टिले छिमेकी कथाका पात्रहरू सम्पन्न नभएको देखिन्छ। यी सरल किसान भएको धनका पछाडि आक्रान्त देखिँदैन। घाँस, बाँस, कपासको आवश्यकता पूरा गर्न सके यिनीहरू सन्तुष्ट देखिन्छन्। यी सरल किसान भएको धनका पछाडि आक्रान्त देखिँदैनन्। घाँस, बाँस, कपासको आवश्यकता पूरा गर्न सके यिनीहरू सन्तुष्ट देखिन्छन्। छिमेकी कथामा विभिन्न जात जातिका मानिसहरूका बीच आपसी मेलमिलाप र सद्भावना देखिन्छ। केही समय धनजिते र गुमाने बीच मनमुटाव भए पनि पछि घनिष्ठ मित्रका रूपमा परिवर्तन भएका छन्। यसरी यस छिमेकी कथामा सामाजिक मेलमिलाप, आर्थिक उन्नति र जातीय उत्थान भएको कथाले दर्शाएको छ। जिउँदाको जन्ती र मर्दाको मलामी। छिमेकीको आवश्यक मर्दा र पर्दा पर्छ। त्यसैले छिमेकीलाई जिउँदाको जन्ती र मर्दाको मलामी भनेको हो। एक अर्काको सहयोगी भावनाले छिमेकीको महत्त्व झल्किन्छ। असल छिमेकीले मर्दा र पर्दा साथ दिन्छ। कथामा पहिला त गुमानेले शत्रुको मुख के हेर्नु भनेर वास्ता गरेन। पछि धनजितेले बिजनेक हेर्न नसकेर स्याहार सुसार गर्यो र सेवाभावले धनजितेको मन फर्कियो, उसको होस खुल्यो। त्यही घटनाले उनीहरू घनिष्ठ मित्रका रूपमा देखा परेका छन्। त्यसैले जतिखेर जस्तो त्यस्तो भए पनि आवश्यक पर्दा साथ दिने भनेको छिमेकीले नै हो भनिएको छ। अब यस पाठको सन्देश के रहेछ त? आपद विपद पर्दा सहयोग पुर्याउने, सँगैको घरको वरपर बस्ने मानिसलाई छिमेकी भनिन्छ। छिमेकीसँग सधैँ सहयोगी सम्बन्ध राख्नुपर्दछ। सानो तिनो कुरालाई ठुलो रूपमा लगेर सम्बन्ध बिगार्नु हुँदैन। आपसमा मिलेर बस्नुपर्छ। एक अर्कालाई आवश्यक पर्दा सहयोग पुर्याउनुपर्छ। यो कथाले सहयोगीको भावना सबैमा हुनुपर्छ भन्ने सन्देश दिएको छ। यो आदर्शवादी भावनाले भरिएको यस कथामा हामी आदर्शवान बन्नुपर्छ। हामीलाई मर्दा पर्दा सहयोग पुर्याउने, सँगैको घरको वरपर बस्ने मानिस अर्थात् छिमेकीहरू नै हुन् भनेर भन्न खोजिएको छ। र यति नै आज हाम्रो दोस्रो पाठ छिमेकी कथा रहेको थियो र यो समाप्त भइसकेको छ सारांश। र अब हामी तेस्रो पाठतर्फ लाग्दैछौँ र त्यसको लागि हाम्रो आजको अहिलेको दोस्रो पाठ यहीँ सकिन्छ र तेस्रो प्लेलिस्टमा हामीले अब आइमाई साथी भन्ने निबन्धलाई अध्ययन गर्छौँ, सारांश पढ्छौँ। अहिलेको लागि हामी बिदा माग्छौँ। धन्यवाद।